पहिला त्यसो एउटा त नागरिकता विधेयकको विशेष प्रारम्भमै आउनै पर्यो त्यति मात्र होइन हामीले त राष्ट्रपतिको विषयमा पनि छलफल गर्नुपर्ने हो जस्तो यसरी हेरौँ न म हामीलाई के मनपर्छ के मन पर्दैन एउटा कुरा भयो तर संसदबाट पारित गरेको विधेयक राष्ट्रपतिले आफ्नो मनको आधारको निर्णयको आधारमा ठिक वा बेठिक भनेर छुट्याउन पाउँछ भन्ने कुरा चाहिँ यदि त्यो संवैधानिक होइन तर हो अब हाम्रो प्र्याक्टिस हो भनेर मान्यो भने त अब यो पार्लियामेन्टको सार्वसत्ता कसिएन अब हामी त संसदले विधेयक पास गरेको त विधेयक त पास मान्थ्यौँ नि त अब संसदको विधेयक त पास नहुने अस्ति भर्खर सरकारले जारी गरेको अध्यादेशको म विरोधी त्यो अध्यादेश यहाँ ल्याएर म त्यसको विरुद्धमा मत हाल्छु तर त्यो अध्यादेश के भयो त्यो अध्यादेश चाहिँ अहिले अब राष्ट्रपतिले अध्यादेश रोक्न पाउने कुरा भन्दा त यहाँ बिस्तारै के हुन थाल्यो भने संसदले मात्रै गर्न पाउने भूमिका हामीलाई मन लाग्दै गर्दा राष्ट्रपतिले गर्दै गर्दा हामीले ठिक छ भन्ने यो हुँदै गर्दा त अब अलि पछाडि मलाई कुनै बेला ठिक लाग्ला कुनै बेला अर्कोलाई ठिक लाग्ला सो हाम्रो संविधानले राष्ट्रपतिलाई दिएको भूमिका खास के हो स्पेस के हो होइन त्यो स्पेसभित्र के गर्न पाउने के गर्न नपाउने भन्ने कुरामा पनि अब कसले डिफाइन गर्ने त्यो पार्लियामेन्टले गर्नुपर्छ नि पार्लियामेन्टको त्यसैले केही महत्त्वपूर्ण कामहरू छ तपाईँले भने जस्तो नागरिकता विधेयकको काम त छँदैछ राष्ट्रपतिको भूमिकाको बारेमा कुराकानी गर्नुपर्दछ अर्को एउटा महत्त्वपूर्ण कुरा छुटेको भनेको हाम्रो संसद मैले अरू संसदसँग तुलना गर्दा पहिलादेखि नयाँ सभामुखलाई भन्दै पनि आएको एकपटक नयाँ आउने सभामुखबाट अपेक्षा गर्छु हाम्रो संसदको यो अनुसन्धान गर्ने जुन युनिट हो त्यो एकदमै करिब नभएको जस्तो छ त्यो भनेको कुनै पनि एमपीले कुनै पनि विषयमा आफूलाई बोल्न मन लागेको कुराको सन्दर्भमा त्यसको विभिन्न त्यसको पक्ष के छ त्यस अरू पक्षहरू के छ विभिन्न आयामहरू के छन् भनेर भन्नको लागि हामी कहाँ जाने के को भर पर्ने हामी कतिपय कुरा सञ्चार माध्यमको मात्र भर पर्ने पर्ने हुन्छ कतिपय कुराहरूको सन्दर्भमा कुनै स्वार्थ समूहहरूले बनाएको आइडियामा भर पर्नु पर्ने हुन्छ अनि बाहिरबाट हामी टिका टिप्पणी के भनेर गर्छौँ भनेदेखि पनि एमपिजहरूको क्वालिटी भएन भनेर भन्छ प्रत्येक एमपीलाई हामीहरू चाहिँ त्यो सुविधा दिन पनि सक्दैनौँ जस्तो मलाई अहिले दिएको स्वकीय सचिवको जुन सुविधा छ त्यो स्वकीय सचिवको मार्फतबाट मैले त्यो अनुसन्धान काम गराउन सक्दिनँ त्यसो के भन्दा त पार्लियामेन्टको लाइब्रेरीलाई यदि हामीले रिसर्च युनिटको रूपमा लिएर गएर पार्लियामेन्टको लाइब्रेरीलाई बलियो बनायो भने कुनै पनि सांसद यहाँ आउनुभएको सांसदले कुनै पनि विषयको बारेमा त्यो लाइब्रेरी जसले रिसर्च युनिटको रूपमा पनि काम गर्छ त्यहाँ गएर ल मलाई यो विषयको बारेमा चाहिँ मलाई यसको विविध पक्षको बारेमा जान्न मन लागेको छ राजनीतिक निर्णय सांसदको हो त यसको पक्ष के छ जस्तो म उदाहरणको लागि कुनै सांसदले आएर शून्य समयमा आएर कुनै कुरा बोल्दिनुहुन्छ तर त्यो उहाँले बोलेको कुराको नेपालको कानुनसँग त्यो मिल्छ कि मिल्दैन उहाँले बोलेको कुराले आर्थिक दायित्व कति सृजना गर्छ त्यो आर्थिक दायित्व वहन गर्न सक्ने क्षमता हामीसँग सकिँदैन भन्ने कुरा त्यो सांसदले जानेर बुझेर गऱ्यो भने सांसदको क्वालिटी रहन्छ जान्ने बुझ्ने हामी सोध्न कहाँ जाने हुन्छ त्यसले हाम्रो संसदको लाइब्रेरीलाई हाम्रो रिसर्च युनिटको रूपमा अरू थप विकास गर्न सक्यो भने अर्को एउटा चाहिँ सांसदको क्वालिटी चाहिँ अझ बढाउन सकिन्छ भन्ने त्यसमा पनि काम गर्ने हुन्छ।